दर्शकबिन हाम्रो माझमा हुनुहुन्छ अहिले दाङ जिल्लाकै वरिष्ठ पत्रकार महेश रिजालजी. उहाँ पनि हाम्रो नदी त्यसै गरेर विभिन्न चुरेहरू संरक्षण गर्नुपर्छ भन्ने अभियानमा लागिरहनु भएको छ, समाज सेवामा पनि तत्पर भएर अहिले लागिरहनु भएको छ. महेशजी हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा. धन्यवाद हजुर, स्वागत छ, नमस्ते छ सर. के छ हजुरहरू त धेरै तत्परताका साथ क्रसर बालुवाहरू बन्द गर्नुपर्छ भनेर लागिरहनु भएको थियो, लागिरहनु भएको छ भन्ने कुरा सुनिरहेका छौँ, के हो स्पष्ट पारिदिनुहोस् न महेशजी. अरुणजी, अब हामीले नदीजन्य पदार्थ ढुङ्गा गिट्टी बालुवा र चाहिँ क्रसर उद्योग बन्द गराउनु पर्दछ भनेर हामी लागि परेको होइन. यो सर्वप्रथम मैले यहाँलाई यो कुरा जानकारी गराउँछु. हजुर हजुर, हाम्रा आदरणीय दर्शक श्रोताजीहरूलाई यो भ्रम नपरोस्, हामी पनि यही समाजको नागरिक हो, यही देशको नागरिक हो. हामी त्यस्ता कामहरू हामीले गर्ने कुरो भएन. हामी एउटा चाहिँ गएर विषयवस्तुलाई एउटा चाहिँ गएर सही वस्तुलाई सही तरिकाले बुझ्ने, राज्यका नीति नियमहरूलाई बुझ्ने मानिस हो र हामीले त्यसरी नै. तपाईँहरूले हजुरलाई म यहाँनिर चाहिँ म रोके म प्रश्न गर्न चाहन्छु, तपाईँहरूले राप्ती गाउँपालिकामा गएर धेरै तपाईँको चाहिँ कुराकानीहरू तपाईँ बिचमा भयो, छलफलहरू भयो भन्ने कुरा पनि हामीले सुनेका छौँ महेशजी. निष्कर्ष के निक्लियो छोटकरीमा भनिदिनुहोस् न. यसमा के हो भने जो राज्यले स्वयं जस्तै नीति नियम कानुन बनाएको छ, जुन नीति नियम कानुनको पालक आफै नेतृत्वमा रहेको, जस्तै सङ्घमा नेतृत्व गर्ने सङ्घीय सरकार, प्रदेशमा नेतृत्व गर्ने प्रदेश सरकार, स्थानीय निकायहरूमा तहहरूमा नेतृत्व गर्ने स्थानीय सरकार, त्यसै गरी चाहिँ सरकारका विभिन्न ओहदामा रहेका कार्यालयहरू, त्यसका चाहिँ अब अख्तियारी पाएका जिम्मेवार निकायहरू, त्यसको चाहिँ व्यक्तिहरू, जस्तै चाहिँ त्यो नियम नीतिहरूलाई कार्यान्वयन र तपाईँ चाहिँ गएर लागू गर्ने हो. अब ती व्यक्तिहरूले सही तरिकाले काम नगरेको, अर्थात् चाहिँ यो नदीजन्य पदार्थहरूको तपाईँ चाहिँ सदुपयोग गर्ने क्रममा जुन राज्यका नियम नीतिहरूलाई उल्लङ्घन गरेको र चाहिँ गएर एउटा चाहिँ वस्तुगत रूपमा नभई एउटा चाहिँ गएर एउटा आफ्नो चाहिँ हठी प्रवृत्ति अप्नाएको जुन थियो, तपाईँले भनिरहनु भएको छ, तपाईँले भनिरहनु भएको छ उहाँहरूले चाहिँ राम्रो कामहरू गर्नुभएको छ, उहाँहरूले नियम विपरीत गर्नुभएको छ. हामीले यहाँ पनि विभिन्न सामाजिक सञ्जालमा के पनि देख्यौँ भने तपाईँको जाली नै तपाईँको चाहिँ तोडेर, जाली नै तपाईँको चाहिँ के अरे निकालेर पनि तपाईँको उत्खनन गरियो भन्ने कुराहरू पनि सुनेका छौँ, के साँचो हो? त्यो भनेको कुरा होइन, त्यो कुरा कसैलाई आरोप लगाएको कुरा होइन, त्यो त यथार्थ त्यहाँ देखिएको कुरा हो नि त, त्यो गरेको कुरा हो नि त, त्यो गलत काम त. हजुर हजुर, त्यो त चाहिँ कसले गरेको हो, कुन क्रसरले गरेको हो, अथवा बालुवा प्रशोधन उद्योगले गरेको हो, अथवा कुन फलानो क्रसरले गर्यो, फलानो उसले गर्यो भन्नुभन्दा पनि राज्यका जो जिम्मेवार स्थानीय निकाय तपाईँ चाहिँ गएर प्रशासनहरू जहाँ त्यो प्रकारसित सरकार राख्ने जुन नियमनकारी निकायहरू हुन् उनीहरूको अब तपाईँ चाहिँ गएर निकम्मापनको कारणले एउटा चाहिँ गएर उनीहरूको एउटा चाहिँ गएर तपाईँले यो भनिदिनुहोस् महेशजी, अब छोटकरीमा यो भनिदिनुहोस्, यो कार्य हुनुमा अथवा यस्तो नियम विपरीत अथवा चाहिँ अवैधानिक कार्य हुनुमा कस कसको हात छ? पुलिस प्रशासनको हात छ, स्थानीय तहका वडा अध्यक्ष अथवा गाउँपालिका अध्यक्ष अथवा कसको हात मिलोमतोमा यो सबै भइरहेछ, स्पष्ट पारिदिनुहोस्. यसमा प्रत्यक्ष कसको हात भन्दा पनि जब मान्छे भ्रष्ट हुन्छ नि, जब अहिलेको स्थानीय निकाय भ्रष्ट छ, नियमनकारी निकायमा नेतृत्व गर्ने व्यक्तिहरू नै भ्रष्ट छन्, त्यो भ्रष्टाचारी प्रवृत्ति भएका मानिसहरूको नै हात रहेको हो. नै तपाईँले इन्डिकेट गरेर अथवा तोकेर भन्न सक्नुहुन्छ पुलिस प्रशासनकै छ अथवा यो इन्सपेक्टरको छ अथवा यो वडा अध्यक्षको? यहाँ त तारा डिसीलाई पनि विभिन्न आरोपहरू लगाइएको छ, वडा नम्बर एकका वडा अध्यक्षलाई भन्ने कुरा आएको छ नि, के हो भनिदिनुहोस् न. तारा डिसीलाई कसले आरोप लगायो पहिला त यो प्रश्न पारिदिनुहोस् मलाई, चाहिँ कसले आरोप लगायो मलाई थाहा छैन. अब चाहिँ तारा डिसीलाई कसले आरोप लगायो? तारा डिसीलाई हिजो जब चाहिँ संरक्षण कर्मीहरूले त्यहाँ एउटा गाउँपालिकामा एउटा चाहिँ गएर वातावरण प्रेमीहरूले अर्थात् चाहिँ प्रकृति प्रेमीहरूले जो ध्यानाकर्षण गर्ने क्रममा त्यहाँ गाउँपालिकाका अध्यक्षजी
त्यहाँ चाहिँ गएर कार्यकारी प्रमुख जी त्यसै गरिकन अल्प उपाध्यक्ष जगदम्बा कुमारी चौधरी जी लगायतको चाहिँ त्यहाँ राष्ट्रसेवक कर्मचारीहरू समेत रहेको र चाहिँ प्रबुद्ध चाहिँ समाजका अगुवाहरू त्यहाँ किसानका अगुवाहरू रहेको संरक्षण प्रेमीहरू रहेको एउटा संयुक्त चाहिँ एउटा चाहिँ ध्यानाकर्षण पत्र त्यहाँ दिने क्रममा तारादेखि वडा नम्बर एकका वडा अध्यक्षजीलाई त्यहाँ उहाँको प्रशंसा गरिएको थियो किनभने वडा नम्बर एकको भालुबाङ क्षेत्रमा जो विगतमा तपाईँ चाहिँ गएर जो एउटा चाहिँ अवैध उत्खनन दोहन गर्ने काम भएको थियो त्यहाँको अल्जन्य पदार्थ ढुङ्गा गिट्टी बालुवा लगायत मिचकट उत्खनन गर्ने काम भएको गुरुयोजना बनाइएको थियो त्यसलाई रोक्नको लागि स्थानीय किसानहरू होइन त्यहाँ स्वतस्फूर्त रूपमा जाएका थिए र त्यहाँ चाहिँ तारा डिसीजीले त्यसलाई जनताको चाहिँ आवाज उठिसकेपछि उहाँले त्यो गलत काम गर्न दिनुभएन त्यहाँ तत्कालीन तपाईँले भन्नुको मतलब ताराजी पनि जे होस् गलत कार्यप्रति सचक हुनुहुन्छ भन्ने कुरा बुझ्नु पर्यो अब यो भन्दै मैले चाहिँ तपाईँ त्यहाँको स्थानीय पनि हुनुहुन्छ साथसाथै वरिष्ठ पत्रकार पनि र समाजमा केही पनि नराम्रा क्रियाकलाप भए भने हजुरले रोक्नको लागि विगतदेखि नै तपाईँले धेरै राम्रा राम्रा कामहरू गरिदिए पनि आउनु भएको छ समाज सेवा कुन कुन भेगमा कुन कुन ठाउँमा तपाईँको चाहिँ उत्खनन भएको छ र नदीलाई एकदमै जोखिम देखिएको छ नदी एकदमै जोखिमको अवस्थामा छ स्पष्ट पारिदिनुहोस् न अरुणजी अहिले जोखिम बढी भएको भनेको कहाँनिर हो भने सशस्त्र प्रहरी कार्यालय 29 नम्बर गढ दानको चाहिँ जलमाई गढको चाहिँ करिब 300 मिटर पश्चिम दक्षिणमा रहेको राप्ती पुलदेखि करिब 300 मिटर चाहिँ दक्षिण पश्चिममा रहेको भिरघाट क्षेत्र कटा वडा नम्बर दुई जो राप्ती गाउँपालिका वडा नम्बर दुईको दक्षिणमा रहेको कटा भिरघाट क्षेत्र एउटा त्यहाँनिर चाहिँ महादोहन भयो त्यही त्यसै गरी खुरुरेमा महादोहन भयो गढवाको मलमला घाटमा महादोहन भयो जो रङसिङ घाट भन्छ महादोहन भयो त्यसै गरी बडारा पत्रिङ्गा पचा लगायतका नदी घाटहरूमा त्यसै गरी बसन्तापुर बागडड्डी र अहिले नेपालको दोस्रो लामो पुल जो सिसिनिया र महादेवा जोड्ने जुन जो हाम्रा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजीले जो भर्खरै उद्घाटन गर्नुभएको छ नेपालको एउटा चाहिँ दोस्रो लामो पुल लुम्बिनी प्रदेशको एउटा चाहिँ गहना पनि हो त्यो पुलको चाहिँ चारै साइडतिर उत्तरतर्फको पश्चिम र पूर्वतर्फको घाटहरू र दक्षिणतर्फको पूर्वतर्फ र पश्चिमतर्फका घाटहरू त्यहाँ पनि महादोहन त्यसै गरी लमई नगरपालिकाको बलरामपुर घाटमा गढवा र बलरामपुर जोड्ने जुन एउटा चाहिँ गएर लामो समय अगाडि चाहिँ तत्कालीन स्वर्गीय मन्त्री माननीय मन्त्री चाहिँ खुमार खड्गाजीको पहलमा बनेको देउखरीको एउटा गौरवशाली जुन एउटा पुल हो त्यो पुलको चाहिँ दुवै साइडमा पूर्व र पश्चिमतर्फ दक्षिणतर्फको पनि पूर्व र दक्षिण त्यो क्षेत्रमा पनि महादोहन भएको त्यसै गरिकन देउखुरीको राजपुरको तपाईँ चाहिँ खरदरियामा तपाईँ चाहिँ माछा पोखरी बनाउने नाममा त्यहाँ महादोहन भएको यस्तो अवस्था चाहिँ छ पत्रकार भएर त्यो ठाउँमा नगए झैँ त्यहाँ बेलुकी नदेखे झैँ गरेर मलाई त्यो सोधिराख्नु भएको छ तपाईँ चाहिँ आम तपाईँ चाहिँ हाम्रा दर्शक श्रोताजीहरूलाई तपाईँको मिडिया मार्फत चाहिँ सुनाइदिने भनेर जो भन्नुभयो त्यसलाई धन्यवाद छ संलग्न छ कस कसको संलग्नता छ र त्यहाँ कोन अपराधी भनेर तपाईँले उहिलै किटानी गरेर चाहिँ गएर बाहिर ल्याउनु पर्थ्यो राष्ट्रको चाहिँ चौथो अङ्ग एउटा जिम्मेवार निकायको चाहिँ के अरे मिडिया हाउसको सञ्चालक हो भने होइन भने तपाईँ चाहिँ गएर अहिले मेरो मार्फत त्यो बुझ्नको कति गर्नुभयो म हजुरलाई यो प्रश्न के गर्न चाहन्छु भने अब यसरी दोहन भइरहेको छ यसरी उत्खनन भइरहेको छ अब जोखिम धेरै छ अब संवेदनशीलताका कुराहरू धेरै छन् यो सबै भयो भनेपछि भविष्यमा हामी जनमानसमा पर्ने असरका बारेमा हामीमा पर्ने एउटा धेरै खतरनाक अवस्थाको बारेमा दर्शकलाई बताइदिनुहोस् केसम्म के हुन्छ पछि हाम्रो भविष्यमा अब के हुन्छ भन्ने कुरा त जग जाहेर छ र चाहिँ सबैलाई थाहा भएको कुरा त्यो फेरि छिटै मरुभूमिकरण हुन्छ हाम्रो उर्वरा भूमि समाप्त हुन्छ हिजो युगौँदेखिबाट हाम्रा पुर्खाले चाहिँ संरक्षण गरेको यो चाहिँ गएर सम्पदा समाप्त भएर भोलि आउने सन्ततिलाई
भोलि आउने पिँढीलाई त्यो युग युगसम्म यो धरती त एक दिन र एक दिनको लागि होइन, त्यो त त्यहाँनिर लाखौँ करोडौँ वर्ष अगाडिदेखि चाहिँ उत्पत्ति भएको यो चाहिँ धरतीलाई यहाँका चाहिँ व्यक्तिहरूले निस्वार्थ पालेका व्यक्तिहरूले कुन ठिक व्यक्तिहरूले चाहिँ समाप्त पार्दैछन् छिटै, र भोलि विकराल स्थिति सिर्जना हुँदैछ अरुणजी, म यही कुरा राख्न चाहन्छु। यसरी हामीलाई यसरी जानकारी दिनुभएको छ, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु महेशजी हजुरलाई। हाम्रो समय एकदमै कम छ, धेरै धेरै धन्यवाद हजुरलाई। धन्यवाद अरुणजी, लाखौँ लाख चाहिँ श्रोताजीहरूलाई जो हाम्रो भावनाहरू हाम्रा विचारहरू जो यथार्थ चाहिँ त्यो खरीको सम्पदालाई महा विनाश गरेका छन्, रक्षक नै भक्षक भएका छन्। टाङको सिडिओ, टाङको प्रहरी प्रमुख, गढवाको चाहिँ गएर गाउँपालिका अध्यक्ष कार्यकारी प्रमुख, रात्रीको चाहिँ गाउँपालिका अध्यक्ष कार्यकारी प्रमुख, लमाई नगरपालिकाको चाहिँ मेयर कार्यकारी प्रमुख लगायतका चाहिँ व्यक्तिहरू चाहिँ समन्वय समितिका चाहिँ टाङका प्रमुख उपप्रमुख लगायत चाहिँ भिजिलान्तेहरू जे चाहिँ जो महा विनाश गरेका छन्, कौडीको मूल्यमा चाहिँ हाम्रो सम्पदालाई बेच्दैछन्, निजी स्वार्थको लागि विकासको नाममा एउटा चाहिँ लकडाउनको बहाना पारेर र यहाँ चाहिँ गएर तपाईँले चाहिँ विकास गर्ने नाममा जुन विपद व्यवस्थापनको नाममा जुन हरकत गरे, भोलिको भविष्यमा यो चाहिँ गएर यसको मूल्य तिनीहरूले चाहिँ जनताको बिचमा तिनीहरूले चाहिँ गएर भोग्न पर्नेछ। अरुणजी धन्यवाद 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 महेशजी धन्यवाद।